मन्त्रालयले विगतमा तयार भएको मस्यौदालाई व्यापक छलफल पश्चात परिमार्जन गरी अझै प्रष्ट र कार्यान्वयनयोग्य बनाइ दुई हजार अठहत्तर साल माघ छ गते पुनः मन्त्री परिषदमा पेस गरेको र मिति दुई हजार उनासी साल जेठ नौ गते उक्त नियमावली पारित भएको छ नियमावली पारित भएपछि अब भू उपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याइनेछ यस विषयलाई नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि समावेश गरिएको यहाँहरूलाई जानकारी भइसकेको नै छ अब मन्त्रालयले आवश्यक गृह कार्य गरी निर्देशिका कार्यविधिहरू तयार गर्नेछ र यस विषयलाई तत्काल कार्यान्वयनमा ल्याउनेछ भूमिलाई भू बनोट भूमिको क्षमता तथा उपयुक्तता भूमिको मौजुदा उपयोग र आवश्यकताको आधारमा कृषि क्षेत्र आवासीय क्षेत्र व्यावसायिक क्षेत्र औद्योगिक क्षेत्र खानी तथा खनिज क्षेत्र वन क्षेत्र सार्वजनिक उपयोगको क्षेत्र सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी दसवटा भू उपयोग क्षेत्रमा वर्गीकरण गर्न सकिने व्यवस्था गरेको छ नेपाल सरकारले देशभर वा कुनै सीमित क्षेत्रमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी भू कार्यक्रम लागू गर्न सक्ने भू उपयोग कार्यक्रम आफैमा नयाँ विषय र नेपालमा पहिलोपटक कार्यान्वयनमा आउने भएकोले यस विषयमा समस्त जग्गाधनी लगायत सरोकारवालाहरूको सहभागिता आवश्यक देखिन्छ जग्गाधनी तथा अन्य सरोकारवालाहरूलाई यस सम्बन्धी जानकारी गराउन यसको महत्त्वबोध गराउन यसको कार्यान्वयनबाट राष्ट्र र रा समाजले प्राप्त गर्न सक्ने लाभका बारेमा सुसूचित गर्न र आम सर्वसाधारण माझ जनचेतना अभिवृद्धि गराई, जन, जन सुनिश्चित गराउन र यसको कार्यान्वयनमा सहजता ल्याउन समस्त सञ्चार जगतको भूमिका समेत उत्तिकै महत्त्वपूर्ण हुनेछ भन्ने मैले लिएको छु यो कार्यान्वयन हुन्छ यसको व्यवस्थापनको लागि पनि सबै चाहिँ हामीले सरल किसिमबाट यो ऐनमा के अरे नियमावलीमा व्यवस्था गरेका छौँ र बाँकी कुराहरू हामी कार्यविधिमा यसलाई चाहिँ सरल सहज किसिमबाट कार्यान्वयन गर्नको लागि प्रतिबद्ध छौँ भन्ने कुराहरू राख्न चाहन्छु